नमस्कार आद्य दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सर्वोच्च अदालतको बारेमा प्रधान न्यायाधीश चोलेन्द्र शसेद जवराको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बस गर्दैछौँ हाम्रो देशमा न्यायालय फेरि पनि विवादको घेरामा किन पर्यो के कारणले पर्यो प्रधानमन्त्री शेरबहादुर देवालले अठासी दिनपछि मन्त्री परिषद विस्तार गर्नुभयो तर दलभित्रै असन्तुष्टि वात्तै चुलिएको छ किन यस्तो भयो त नेपाल कम्युनिस्ट पार्टी एकीकृत एक समाजवादीमा त यतिखेर विवादै विवाद सुरु भएको छ माधव कुमार नेपालले किन यस्ता मान्छेलाई मन्त्री बनाउनु भयो भनेर पार्टीभित्रै आलोचना गर्नेहरू पनि धेरै निस्केका छन् तर बाहिर भने विस्फोटन हुन बाँकी छ र नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तै विवादहरू भएको छ र आज त प्रधानमन्त्रीले पस्टरमा भन्नुभएको छ राम्रा साथीहरू योग्य र क्षमतावान साथीहरू छुटे म फेरि पनि काहीँ न काहीँ उहाँहरूलाई सम्बोधन गर्छु राख्छु भनेर भन्नुभएको छ अब के गर्नुहुन्छ प्रधानमन्त्री त्यो हेर्न बाँकी छ र भित्र त भुइँचालो नै गएको छ कतिपय नेताहरूले त धम्की दिइरहेका छन् र भनिरहेका छन् उपेन्द्र यादवले पार्टीभित्र हैकमवादी नीति लिनुभयो अब हामी कदापि स्वीकार्दैनौँ भनेर पनि यतिखेर बहस जारी छ तपाईँहरू सबैलाई थाहा छ माधवमा नेपालको बारेमा पनि हामी चर्चा गर्छौँ आज प्रचण्डको बारेमा पनि चर्चा गर्छौँ प्रचण्डले चाहिँ भने यसपटक पार्टीभित्र सन्तुलित रूपमा मान्छेहरू छनौट गरेको कुरा बाहिर आएको छ तर त्यति धेरै विरोध माओवादी केन्द्रभित्र भएको छैन मन्त्री छनौटलाई लिएर तर एकजना व्यक्ति उद्योग मन्त्री बन्नुभयो नेपाली कङ्ग्रेसका पुरानो नेता कार्यकर्ता ज्ञेन्द्रबहादुर हमाल उदौ वाणिज्य तथा प्रतिमन्त्री बनिसकेपछि भने यतिखेर सबै नेताहरू र गठबन्धनभित्र पनि प्रचण्ड माधवका नेपाल उपेन्द्र यादव बाबुराम भट्टाई र प्रधानमन्त्रीसमेत विवादमा तान्नु भएको छ र त्यसमा त क कसको हात छ त यसका पछाडिका पाटाहरूमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधान न्यायाधीश चोलेन्द्र शमशे जबराको जेठानलाई मन्त्री बनाइसकेपछि सर्वोच्च अदालत पनि विवादको घेरामा किन तानियो त ता। साँच्चै केही हाम्रो देशको न्यायालयले पनि राजनीतिमा भागभुन्डा खोजेकै हो त मन्त्री परिषदमा प्रधान न्यायाधीशको मान्छे चाहिन्छ त बस जारी छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ यो संविधानमाथिको हमला हो त आक्रमण हो त नेपालको संविधानले साँच्ची के भन्यो सर्वोच्च अदालतको जुन परिकल्पना गरेको छ हाम्रो देशको कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको हामीले आज भिन्दा भिन्दै अधिकारको बारेमा विभिन्न किसिमको शक्ति गरेको बारेमा जसरी बस जारी छ आज हामी यसबारेमा गएर म गएर समीक्षा गर्दैछौँ हाम्रो बिचमा दुईजना प्रभावशाली अधिवक्ता हुनुहुन्छ म बराम दालजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र ऋषिराम घिमिरजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्नु धन्यवाद यहाँ दुबैलाई कार्यक्रममा स्वाद गरिसकेपछि मन्त्री परिषद विस्तार विवादमा यो सही कि गत आजको आवश्यकता हो नि प्रधानमन्त्रीको लागि त होइन तपाईँ के भन्नुहुन्छ अब हेर्नुहोस् प्रधानमन्त्रीले मन्त्री परिषद तिन महिनामा उहाँले बनाउनु भयो अब जसलाई जसलाई उहाँले मन्त्री बनाउनु भएको छ जुन जुन दलका मान्छेहरू मन्त्री बनेका छन् उनीहरूको जस्टिफाई गर्ने काम उहाँहरूकै हो यो अरूले जस्टिफाई गरिदिने होइन यो मान्छे वास्तवमा मन्त्री बन्न लायक थियो योग्य थियो बन्न पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा जस्टिफाइड हुनैपर्छ अझ त्योभन्दा बढी छ महिनावाला जो मन्त्री बन्नुभएको छ एकजना उहाँ चाहिँ किन बन्नुभयो कि विशेषयोग्यता हुनु पऱ्यो उहाँको कि नेपाली काङ्ग्रेसमा उहाँलाई त्यो पद नदिने हो भने त्यो पार्टीभित्र ठुलो विग्रह हुने अवस्था आउनु पर्थ्यो कि कि अरू कुनै कारण हुनुपर्थ्यो अब उहाँलाई त्यहाँबाट टिपेर लिएर रा आएर जुन राखिएको छ त्यो उदय लाग्दो छ हामीलाई अनौठो लागेको छ कसरी अब कसरी अनौठो लागेछ अब हेर्नु तपाईँले अहिले नै भन्नुभयो आफैले एनाउन्समा के भन्नुभयो भने प्रत्येक दलमा प्रब्लम भइरहेको छ भन्नुभयो नेपाली काङ्ग्रेसमा पनि यो मन्त्री छान्ने कारणले गर्दाखेरि ठुलो भुइँचालो गइरहेको छ तपाईँ आफैले भन्नुभएको एकछिन अगाडि भनेपछि त्यस्तो किसिमको समस्या भएको ठाउँमा त्यो छ महिने मन्त्री के कारणले आउनुभयो त कहाँबाट आउनुभयो त त्यो मन्त्री नेपाली कङ्ग्रेस पुरानो कार्यकर्ता उहाँले चाहिँ चालिस पचास वर्ष भयो कङ्ग्रेसको लागि राजनीति गरेको प्रजा अब हामीले पनि सुन्यौँ त्यो कुरा धेरै वर्ष अगाडिदेखि त्योभन्दा पनि पुराना होला नि नेपाली काङ्ग्रेस हो कि पुरानै पार्टी हो त्यो तर अब जुन तरिकाले उहाँलाई मन्त्री बनाइएको छ त्यो चिज चाहिँ अब क्वेसन मार्क भएको छ शङ्काको घेरामा आएको छ मान्छेहरूले प्रश्न उठाएका छन् त्यो कुराको जस्टिफाई गर्ने काम उचित छ कि अनुचित छ प्रश्नहरू उठेका छन् प्रश्नहरू उठ्छन् प्रश्नहरू उठ्ने भनेको चाहिँ उचित कारणले नै उठ्छन् अहिले प्रधानमन्त्रीले छ महिनाको लागि कसैलाई मन्त्री बनाउन सक्छ नि होइन त्यो अधिकार त नेपालको संविधान दिएको छ नि प्रधानमन्त्रीले व्यवस्था गरिरहेको अनि किन विरोध भइरहेको छ त के कारणले गजेन्द्रबहादुर हमाल मन्त्री बन्ने बित्तिकै यसो अब यो गजेन्द्र हमाल बाँकेको जिल्ला कार्य समितिको सभापति पनि हुनुहुँदो रहेछ संविधानले संविधानको धारा अठहत्तर बमोजिम छ महिनाका लागि कुनै पनि व्यक्तिलाई कुनै पनि नेपाली नागरिकलाई भनेको त्यो व्यक्ति भन्या छ त्यहाँनिर व्यक्तिलाई चाहिँ मन्त्री बनाउन सक्ने व्यवस्था छ अहिले प्रधान न्यायाधीशको नाम यहाँ जोडिया छ अठार गतेको सञ्चार माध्यममा विशेष गरी कान्तिपुरले न्युज सम्प्रेषित गरिसकेपछि हामी सर्वोच्च बारलाई चाहिँ यसले एकदमै सतायो हामी वालटक बार भएको नाताले गर्दा एउटा पहरेदार ना बार भएको नाताले गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशसँग हामी गयौँ त्यो जानुको एउटै मात्रै प्रधान गर्नुभयो त्यहाँ भएको विषय नै म भन्छु यहाँलाई दुनियाँलाई किन हाम हाम्रो नेपाली जनसङ्गठ हामी त्यहाँ जानुको एक मात्रै कारण के हो भनेदेखि कि त्यहाँ जानुभन्दा अगाडि सत्य तथ्य के हो त्यसपछि मात्रै हामीले प्रधान न्यायाधीशको कुरा सुनिसकेपछि अनि बल्ल स्टेटमेन्ट दिउँला भन्ने ठानेर हामी त्यहाँ पुग्यौँ हामीले त्यहाँ कुरा गर्दै गइसकेपछि चाहिँ अब सञ्चार माध्यमको अब यस्तो विषयवस्तुको पछि लागेर साध्य हुँदैन यो विषयवस्तु भनेको अत्यन्तै गलत हो एकदमै भ्रामक हो भन्ने विषयवस्तु चाहिँ प्रधान न्यायाधीशले उठाइसकेपछि हामीले के भन्यौँ भने त्यसो भए ठिक छ भ्रामक हो भनेदेखि मिथ्या हो भनेदेखि चाहिँ यहाँले स्टेटमेन्ट दिनु पर्यो होइन भनेदेखि त हामी बारले त छोड्नेवाला छैनौँ हामी बडा क्लियर ढङ्गले भन्यौँ हेर्नुहोस् किनभने बारले प्रष्ट रूपमा भन्यो क्लियर भनेको छौँ हामीले प्रधान न्यायाधीशलाई क्लियर भनिरहेको छ म क्लियर भन्छु अठार गतेकै दिन उहाँले त्यो स्टेटमेन्ट ल्याइसकेपछि हामी बारको मिटिङ त्यही दिन बस्यो बेलुकी चार बजे बस्यो स्टेटमेन्ट ल्याउने भन्ने सन्दर्भमा अब हाम्रो कजले गर्दाखेरि स्टेटमेन्ट आयो भन्ने कुरो देश दुनियाँलाई थाहा भयो हामीले ल्याउने स्टेटमेन्ट नै त्यही हो नेपाल बारले दिउँसोतिर स्टेटमेन्ट लिएर आएको थियो अब त्यो स्टेटमेन्ट आइसकेपछि होइन भनेर उहाँले क्लियर बोलिसकेपछि सर्वजारले बारले के भन्ने होइन सुप्रिम कोर्टको प्रवक्ता बोल्ने भनेको सुप्रिम विषयवस्तु यसो है चोलेन्द्र शमशेर जबराको क्वेसन भन्दा पनि संस्थाको क्वेसन हो हामी त्यहाँ गएको के हो भनेदेखि कि प्रधान न्यायाधीशको जब नाम सञ्चार माध्यममा आइसकेपछि चाहिँ हामीलाई त्यसले असर बनायो असर पार्यो त्यसपछि चाहिँ यो विषयवस्तु के हो सत्य तथ्य के हो भनेर हामी खोज्दै जाँदाखेरि चाहिँ उहाँले क्लियर ढङ्गले भनेको मिथ्या हो भनिसकेपछि सुप्रिम यसमा कुनै सत्यता छैन भन्नुभयो अब यहाँनिर त्यहाँनिर अर्को कुरा पनि उठाएको थियो म अर्को कुरो पनि भन्छु सञ्चार माध्यममा एउटा विषयवस्तु आछ दुईजना व्यक्ति एकजना दीपक तिमिसेना भन्ने व्यक्तिको नाम त्यहाँनिर उठ्यो दोस्रो भनेको चाहिँ गजेन्द्र हमालको इस्यु उठ्यो गजेन्द्र हमाल आफैमा भनेको चाहिँ शेरबहादुरको लेभलको व्यक्ति भएको हुनाले गर्दाखेरि उसलाई के मैले मन्त्री बनाउनु पर्छ र त्यो आफै सक्ने नसक्ने त उसले जान्ने कुरा हो राजनीतिक विषयवस्तु हो म प्रधान न्यायाधीश यो विषयवस्तु किन हमाल भनेको शेर्वाको एकदम त्यहाँ निकट त्योसँग रिलेटेड व्यक्ति हुनसक्छ नबनाउनु उसको कुरा हो अब मेरो नाम किन जोडेको छ मलाई थाहा छैन तर यो सम्पूर्ण रूपमा आएको जति पनि मिडियामा आएको छ यो सबै भनेको चाहिँ भ्रम हो भनेर उहाँले भन्नुभयो जब त्यो भ्रम हो भने चाहिँ अब यसो आज म परिषद अब यहाँ त्यसभन्दा पछाडिको घटना पनि म भन्छु नि यहाँलाई सर्वजात बार एसोसिएसनले बिस गते चियापान समारोह राख्यो चियापान समारोहमा भने प्रधान न्यायाधीशजी आउनु भएन हामीलाई एक एक खालको उत्सुकता भयो त्यहाँनिर विषयवस्तु हो कि भन्ने त्यसपछि म आफैले भनेको चाहिँ उहाँको पिएलाई फोन गरेँ फोन गरिसकेपछि चाहिँ उहाँ अस्वस्थ भएको कारणले गर्दा आउनु भएन हेर्नुहोस् है समस्या त केही पनि रहने रहेछ अब रह्यो बाइस गते जुडिसियल रिफर्म मुभमेन्ट यहाँले सुन्नु भएको छ होला जुडिसियल रिफर्म मुभमेन्टमा चाहिँ नेपालका बहुत महत्त्वपूर्ण चाहिँ व्यक्तित्वहरू चाहिँ वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ त्यो कार्यक्रममा म पनि गएको थिएँ सर्वोच्च बारको सचिव हैसियतले उहाँले बोलाउनु भएको थियो त्यहाँ के भन्नुभयो भने विकृति विसङ्गतिको चाहिँ लामो समय पछाडि तपाईँ समेतले बस तपाईँहरू समेतले बसेर भनेको चाहिँ एउटा रिपोर्ट फाइन्ड आउट गर्नुभएको छ एक्जिक्युसन हुनुपऱ्यो नि त बेन्च भनेको यो तोक्ने प्रणालीलाई भनेको चाहिँ राफल सिस्टमबाट भनेको गो चाहिँ गोला लिएर आउने भनेर भनेको विषय किन एजुकेसन भएन यी लगायतका विषयवस्तु अनि अर्को एन्टी करप्सनमा तपाईँहरूले सशक्त रूपमा चाहिँ भूमिका निर्वाह गर्नु पऱ्यो तपाईँहरूले निर्वाह गर्नुपर्ने जुन भमि भूमिका थियो त्यो भूमिकामा अलिकति अलिकति तपाईँको सशक्तता चाहियो भन्ने इस्यु उठ्यो हामीले त्यो विषयमा तदारुकता देखायौँ अब पनि अब पनि तदारुकता देखाउँछौँ अब अर्को कुरा रह्यो यहाँ पछिल्लो दिनमा मिडियामा के देखियो भनेदेखि सर्वोच्च बारले भेटघाट त गरेको थियो नेपाल बारले विज्ञप्ति त निकालेको थियो आखिर गजेन्द्र हमाल भन्ने व्यक्ति हिजो प्रधान न्यायाधीशको मान्छे भनेर भनिया थियो व्यक्ति त आए त प्रधान न्यायाधीशको नाम मिडोत जोडिएको थियो यी प्रधान न्यायाधीशकै व्यक्ति हुनु भनेर आज पनि मैले कतिपय मिडियामा देखेको छु म यो विषयमा बडा क्लियर ढङ्गले के भन्छु भने यदि त्यो सत्य तथ्य हो रहेछ भने त्यो विषय त गहि गहिरो ढङ्गले अध्ययन त गर्नु पऱ्यो नि त त्यतिकै हाव हुन्डरी बोल्नु त भएन खालि अध्ययन मात्रै गर्ने एक्सन नलिने अदालत बार एसोसिएसनले के गर्छ तर एउटा सिधा प्रश्न उत्तर दिनुहोस् म बडा क्लियर भन्छु न्यायपालिकाको इन्डिपेन्डेन्सीमा न्यायपालिकाको निष्ठामा न्यायपालिकाको जवाफदेहितामा कुनै तलमाथि हुनुहुँदैन अहिले तल छैन तलमाथि हुनुहुँदैन अहिले जे मिडियामा आएको छ यो विषयवस्तु राम्रो चाहिँ होइन यो राम्रो होइन तर आजको दिनमा आक्रमण गर्ने पक्षमा हुनुहुन्न त्यसो होइन आक्रमण गर्ने पक्षमा छौँ तर कुन अर्थमा छौँ भनेदेखि सत्य तथ्य फाइन्ड आउट गरेर यदि यो अहिले मिडियामा आएको जस्तो हो रहेछ भने हामी छोड्नेवाला छैन तर प्रधानमन्त्री भनिसक्नुभयो यो मैले बनाएको गेन्द्र होइन कानुन मन्त्री ज्ञानेन्द्र ज्ञानेन्द्र बहादुर कार्कीले भनेर यहाँले थाहा पाउनु भएको छ होला नि होइन आज पनि प्रधान प्रधान प्रचण्डले भन्नुभएको छ बहादुर हमाल भने त कङ्ग्रेसको मान्छे हो कङ्ग्रेसले बनाएको शेरबहादेवले मन्त्री बनाएको भने त्यसो गर्दा त नि त कुरा कसरी प्रधान न्यायाधीश रिलेटेड भयो त भन्नुसँग अब हेर्नु अब तपाईँलाई के लाग्छ यसमा प्रधान न्यायाधीश मन्त्री यो यो सुन्नुहोस् न अब तपाईँले यो बहस गरिरहनु भएको छ यो म तपाईँलाई एप्रिसिएट गर्छु यो राम्रो कुरा हो तर अदालत भनेको यस्तो चिज हो ऋषिजी म तपाईँलाई अनुरोध गर्छु तपाईँ मार्फत सारा नेपाली जनतालाई अनुरोध गर्छु अदालत भनेको यति संवेदनशील चिज हो हेर्नु मान्छेका अरबौँ अरबका जग्गा अथवा जमिन अथवा सम्पत्तिका मुद्दा बुझ्नुभयो व्यक्तिका जीवनका मुद्दा झन्डै लाखौँ मुद्दाहरू अदालतमा विचारा दिन्छ हेर्नुहोस् है मान्छेको आस्थाको केन्द्र अन्तिम जाने ठाउँ प्रजातन्त्रमा अदालत हो हुन् भन अदालतको बारेमा तपाईँले जुन ढङ्गले अहिले बहस गराउन खोजिरहनु भएको छ मलाई ठुलो पीडा म एउटा वकिल भएको नाताले मलाई ठुलो पीडा म तपाईँसँग कुरा गर्दाखेरि अहिले मलाई ठुलो पीडा महसुस भइराखेको छ हेर्नुहोस् तर पनि कुरा कस्तो छ त भन्दा कुरा नगरी पनि नहुने अवस्थामा हामी पुगिसक्यौँ हुन् भने त्यस कारणले हामी अहिले ऋषिजीले भन्नुभयो यहाँ हाम्रो बार सर्वोच्च बारको सचिवजीले र कुरा के छ भने बारले भोलि कुनै निर्णय गर्यो भने त हामी त्यसको चाहिँ के के भन्दाखेरि एउटा सिपाहीको हिसाबले हामीले त्यसमा चाहिँ पछाडि लागिहाल्छौँ तर अदालतको बारेमा केही कुरा हामीले यसरी सार्वजनिक रूपमा पर्दाखेरि हामीलाई ठुलो पीडा भइरहेको छ म यो कुरा ऋषिजी म तपाईँलाई यही जोड्छु यो चिज चाहिँ अदालतले मात्रै अदालतको चाहिँ रक्षा गर्ने होइन यसमा कानुन व्यवसायले पनि गर्ने हो राजनीतिक दलले पनि गर्ने हो र सरकारले त झन् बढी अदालतको विश्वसनीयता चाहिने के ब, के भन्दाखेरि मेरुदण्ड हो यो गणतन्त्रको प्रजातन्त्रको अदालत भनेको मेरुदण्ड हो अहिलेको संविधानले पनि त्यसलाई मेरुदण्डको रूपमा राखेको छ है त्यो कुरा यो सरकारले पनि गर्नुपर्ने हो अब यहाँनिर कुरा के आयो भने सरकार जुन परिस्थितिमा बन्यो जुन तरिकाले परमादेशको आधारमा सरकार बन्यो अब उहाँहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ सरकार अहिले हेर्दाखेरि पनि उहाँहरू सरकार जोगाउनुको लागि जे जेसुकै गर्न उहाँहरू तयार हुनुहुन्छ जे जेसुकै गर्न उहाँहरू तयार हुनुहुन्छ है अब यो भन्दाखेरि जहाँसुकै पुग्न उहाँहरूले तपाईँलाई मैले भन्नै पर्छ तपाईँ पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कानुनी सल्लाहकार हुनुहुन्थ्यो उहाँले त्यतिखेर संसद विघटन नगरेको भए आज देशमा यो स्थिति आउँथ्यो त्यो कुरा मैले यही टेबलमा कुर्सीमा बसेर तपाईँसँग छलफल गरिसकेको छु पुरानो कुरा हो तर पनि म तपाईँलाई के भन्छु भने संसद विघटन के को लागि गरे केको लागि गरे के सधैँभरि चाहिँ मै बस्छु भनेर गरेँ कि चुनाव गराउनलाई गरे चुनाव त हुने माहौल बन्थ्यो होला नि त अहिले त मङ्सिरमा त चुनाव हुन्थ्यो नि त केपी ओलीले जुन संसद विघटन गर्नुभएको थियो त्यो चिज त जस्टिफाई हुँदै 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 गइराखेको छ जस्टिफाई हुँदै गइराखेको छ यद्यपि कतिलाई चित्त नबुझ्ला होइन यसले चाहिँ झन् नराम्रो गर्न खोजेको थियो भन्नु होला अरू साथीहरूले होला अरू दर्शकहरूले पनि भन्नु होला तर म तपाईँलाई के निवेदन गर्छु भने अहिलेको संसदले अहिलेको जुन किसिमका चाहिँ अहिले व्यवहारहरू तपाईँ देखिरहनु भएको छ तिन महिना लाग्यो

संसद छ प्रतिनिधि सभा छ प्रतिनिधि सभाभित्रको समस्याले गर्दाखेरि उहाँलाई दुःख भएको छ अब हेर्नुहोस् अहिले सरकार बनिसकेपछिको अवस्था उहाँको झन दुरो हुँदै जान्छ डे टु डे र त्यसलाई जोगाउनुको लागि उहाँले यस्ता धेरै कुराहरू उहाँले भित्रभित्रै भित्रै गर्दै गर्दै हिँड्नुहुन्छ र हिँड्नुपर्ने अवस्थामा त्यो भएको छ अहिलेको मन्त्री परिषद विस्तारमा गजेन्द्र हमाललाई मन्त्री बनाउनको लागि प्रधानको भूमिका छ कि छैन तपाईँको अब हेर्नुहोस् अब यो कुरामा अघि ऋषिजीले भन्नुभएकै लाइनमा मेरो पनि त्यही हो म के भन्छु भने हामी यो कुराको फाइन्ड आउट निष्कर्षमा पुगिसकेका छैनौँ है सर अहिले यो कुरा आएछ बाहिर आइराखेको छ होइन समाचार त अब लेख्नेले कुन स्रोतबाट लेखे कसरी लेखे त्यो हामीले सोध्नु पनि मिल्दैन उहाँहरूले लेखिरहनु भएको छ तर तर त्यो कुराको प्रतिक्रिया जुन ढङ्गले आउनु होइन मैले तपाईँले एउटै म तपाईँलाई भन्छु जुन तरिकाले प्रहार गरिरहेछ प्रेसले जुन तरिकाले तपाईँहरूले भनिरहनु भएको छ त्यसको रियाक्स रियाक्सन चाहिँ त्यो ढङ्गले आएको छैन यदि होइन थियो भने त रियाक्सन धेरै कडा रूपमा आउँथ्यो नि त अदालतले त हेर्नु एक वर्ष थुन्न सक्छ दस हजार रुपियाँ जरिमाना गर्न सक्छ तपाईँहरू जस्तो पत्रकारलाई पनि जसलाई पनि अघि हामी जस्तो कानुन व्यवसाय यदि कसैले तपाईँ अदालतको अवहेलना गर्यो भने तर जुन ढङ्गले रियाक्सन गरिरा गर्नुपर्ने नि कोर्टले यदि गल्ती गरेका थिएन भनेदेखि त्यो चाहिँ शान्त छ त्यस कारणले गर्दाखेरि हेर्नुहोस् हामीलाई लागिरहेको छ देर इज समथिङ देर इज समथिङ रङ दालमे कुछ काला है हामीलाई लागेको छ तर यो चिज अहिले नै अब हामी यही होला भन्न सक्दैनौँ तर एउटै कुरा म तपाईँलाई भन्छु सिङ्गो कोर्ट म तपाईँलाई भन्छु अहिलेका सर्वोच्च अदालतको फुल बेन्च फुल बेन्च नै यसमा दोषी हुनुपर्छ एकजना कुनै व्यक्तिको मात्रै कुरा गरेर प्रधान न्यायाधीशले मात्रै दोष तुपारेर जोड्नुहोस् न तपाईँ हिजो अस्तिको कुरा गरिरहेको छु मैले प्रधान न्यायाधीश व्यक्तिको कुरा गरिरहेको छैन हिजो अस्ति तपाईँ तकमाका कुरादेखि जोड्नुहोस् अट्ठाइस गतेको तपाईँको परमादेशबाट यति घन्टाभित्र प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरादेखि ल्याएर जोड्नुहोस् त्यसपछि तकमा कसले कसले पायो भन्ने कुरालाई जोड्नुहोस् त्यसपछि अहिले बनेको मन्त्रीलाई जोड्नुहोस् होइन त्यस गर्दाखेरि के हो थाहा छैन एउटा हामी एउटा हामी आफै अहिले यति बेला हामी फेन्ड फाइन्ड आउट गर्दैछौँ हामी पनि के रहेछ त यो वास्तविकता नेपाली जनताले पनि बुझ्दै जानुहोस् भन्ने अवस्थामा हामी पुगेको छौँ अब तपाईँ सर्वोच्च बारको पनि सचिव अब सर्वोच्च बारको आगामी रणनीति र कदम के हुन सक्छ ओके भन्नुहोस् किनभने तपाईँहरू प्रधान न्यायाधीशसँग छलफलमा हुनुहुन्छ म एक दुईवटा कुरा चाहिँ सम्भावमा हुनुहुन्छ यहाँले पूर्व सर्वोच्च अदालतको न्यायाधीशको विषयमा पनि कुरा गर्नुभयो म एउटा डक्टेनको विषयमा चाहिँ यहाँलाई मैले निवेदन गर्न चाहेँ कि शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम जब कि त्यो नियन्त्रण र शक्तिको नियन्त्रण र सन्तुलन भन्ने चिज कायम रहेन भनेदेखि त्यहाँ बाँकी केही पनि रहँदैन तपाईँ हाम्रो लिबर्टी भन्ने चिजै रहँदैन स्वतन्त्रता भन्ने चिजै कायम रहेको छ त अब यहाँ हेर्नु न म एउटा कुरो भनिरहेको कि व्यवस्थापिकाले गर्ने काम उसको सीमा छ त्यो सीमा क्रस गर्न हुँदैन हेर्नुहोस् है त्यसको त्यसको पनि आफ्नै किसिमको लिमिटेसनहरू छ कार्यपालिकाको के हो त्यसको सीमा आफ्नै किसिमको लिमिटेसन छ न्यायपालिकाको के हो लिमिटेसन छ अहिले यो बजारमा जति विषयवस्तु आएको छन् नि रियल्ली रियल्ली हो भने त यो क्षमायोग्य कुरा हो र भने कार्यपालिकाले यो ढङ्गले न्यायपालिकामाथि यसरी हस्तक्षेप गर्न लाग्यो भने यो क्षमायोग्य कुरा हुन सक्छ हुनसक्छ कार्यपालिकाले त गरिरहेको छ आयो न्यायपालिकाको नेतृत्वको कुरा कुर न्यायपालिकाको नेतृत्वले यो गरे हो भने कि यो क्षेमायोग्य कुरा हो त हामी बार बारले छोडौँला तपाईँले नछोड भयो नि हामी छोड्नु भएको धेरै उदाहरण छ होइन होइन हामी माघको माघको तिन गते ह्यान्डओभर गरेर हामी आयौँ मलाई दुई चारवटा उदाहरण दिनुहोस् त सर्वोच्च बारको सचिव भए भएर आइसके पछाडि भनेको तेरो काम कारबाहीमा भनेको चाहिँ शङ्का छ भन्ने कुरा तपाईँले मलाई दिनु न म त्यहाँ पुष्टि गर्छु शङ्का भयो त भेट्न जानुभयो तपाईँले भन्नुभयो नामहरू बाहिर आयो अब यो गठबन्धनमा चाहिँ प्रधान न्यायाधीशको भूमिकाको कुरा आयो प्रधान न्यायाधीशको सम्बलनका कुरा आयो अनि तपाईँहरूको बिचमा अन्तर्क्रिया भयो प्रधान न्यायाधीशले भन्नुभयो मेरो सम्बलनता छैन अनि तपाईँहरू चुप लगाएर बस्नु पनि त त्यसो होइन हामी त्यो विषयवस्तुमा त्यो विषयवस्तुमा निरन्तर छलफलमा छौँ है यहाँनिर कुनै डाउट नहोस् त्यही बेलुकी हाम्रो मिटिङ भएको छ जब स्टेटमेन्ट आयो सुप्रिम कोर्टबाट स्टेटमेन्ट आइसकेपछि भनेको चाहिँ पछिल्ला घटना परिघटना के हुँदो रहेछ अब वाचको रूपमा हेरौँ भनेर भन्ने भयो त्यसपछि भनेको अदालत विदा भयो अनि यो मन्त्री परिषद फर्मेसन भयो जो व्यक्तिको नाम जोडिएको छ प्रधान न्यायाधीशको नाम जोडिएर आएको छ यो व्यक्तिको विषयवस्तुमा त हामी एकदमै गम्भीर छौँ त आज पनि छौँ त्यसपछि हाम्रो क्रिया हाम्रो क्रिया त त्यस क्रिया प्रतिक्रिया त्यसपछि एउटा कुरो यसो हो है यदि नेतृत्वको खराबी हो रहेछ भने म प्रिडिक्सनको कुरा गरिरहेको छु है अहिले क्यान्डिडेट गरिरहेको छैन हो रहेछ भनेदेखि यो त कोइसन के रह्यो भनेदेखि एटिजीको कुरा हो नि त यहाँ त हजारौँ गजेन्द्र हमाल जस्ता भनेको भोलि निस्के के गर्ने डर त त्यहाँनिर हो नि भने अब यसमा प्रधानमन्त्री भन्नुभएको छ मेरो मान्छे हो कङ्ग्रेसको मान्छे हो मैले मन्त्री बनाएँ त्यो अधिकार प्रधानमन्त्रीलाई दिएछ नेपालको संविधानले छ महिना तपाईँलाई पनि मन्त्री बनाउन सक्छ प्रधानमन्त्री चाहनुभयो भने तपाईँलाई पनि सक्नुहुन्छ अब अहिले आएर फेरि विवाद प्रधान न्यायाधीशसँग जोडियो क्या नामहरू जोडियो ठिक छ यो विषयको हामी सत्य तथ्यमा पुग्छौँ यहाँलाई म यति यति चाहिँ म आश्वस्त गर्न चाहन्छु कम्तीमा भनेको यो विषयवस्तु के हो भन्ने सन्दर्भमा चाहिँ जसले नियुक्ति गरेको त्यो निकायमा पनि पुग्छौँ हामी प्रधान न्यायाधीशसँग नि पुग्छौँ हाम्रो आफ्नो कन्भिक्सन त छ नि त बाबा म सिंह म त सचिव म सचिव हो त्यो त्यो चाहिँ सर्वोच्च बार कार्य समितिको त्यहाँ अध्यक्ष हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ पदाधिकारी छन् सदस्य छन् पन्ध्रजना सदस्य छन् हामी एउटा फाइन त गर्छौँ नि हामी नेपाल बारसँग समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्छौँ हाम्रा भनेको चाहिँ अब एक्सन ओरिएन्टेड स्टेटमेन्टले मात्र पुगेन भनेदेखि हामी भनेको त्यही ढङ्गको मुभमेन्ट अगाडि बढाउँछौँ जस्तो अब बाबुराम दाई जस जतिको व्यक्तित्व भनेको चाहिँ त्यहाँ सर्वोच्च बारको भनेको चाहिँ सदस्य हुनुहुन्छ उहाँहरू लगायतको व्यक्तिले अघि भन्नुभएको छ उहाँले सर्वोच्च बारले चाहँदाखेरि भनेको हामी मुभमेन्टमा हामी रेडी छौँ तयार छौँ भनेर भन्नुभएको छैन यसो यदि गलत काम गरेको रहेछ भनेदेखि हामी छोड्नेवाला छैनौँ ढुक्क हुनु है यो गलत काम प्रधानले गर्नु चोलेन्द्र जवराज्यूले हेर्नुहोस् है म अदालतलाई बडा सम्मानका सम्मान गर्दै प्रधान न्यायाधीशलाई बडा सम्मान गर्दै मेरो आदर सधैँ हुन्छ पहिलो पहिलो कुरो त म एउटा जिम्मेवार पदमा छु मैले सर्वदालतलाई आदर गर्नुपर्छ दोस्रो कुरो म के भनिराखेको छु भनेदेखि यदि चोलेन्द्र शमशेर जवरज्यूले त्यो प्रधान न्यायाधीश पदलाई भजाएर यी गलत क्रिया उहाँले गर्नुभएको रहेछ भने कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ सम्झौता गर्दैनौँ हामी ए बाबा न्यायपालि न्यायपालिकै ध्वस्त हुने हो यहाँ त म कुरा भन्छु सुन्नु कुरो त यसो हो नि ऋषिराम घिमिरे आज भनेको चाहिँ जम्मा जम्मी दुई वर्ष टाइम पिरियडका लागि सचिव हो अब बाँकी रह्यो सत्र महिना चुनैन्द्र शमशेर जबराजी हो प्रधान न्यायाधीश कति समयका लागि हुनुहुन्छ हाम्रो कार्यकाल भन्दा ठिक एक दुई महिना अगाडि भनेको चाहिँ उहाँ उहाँको कार्यकाल हामी त निमित्त नै बाबा निमित्त न न्यायपालिका रहेन भने यहाँलाई थाहा छ यहाँका निम्ति पनि हामीले सङ्घर्ष गरेका थियौँ न्यायपालिकामा यहाँलाई थाहा होला होइन हामी लडेका थियौँ विचार अभिव्यक्ति स्वतन्त्रताका निम्ति न्यायका निम्ति लिबर्टीका निम्ति भनेको यहाँले न्याय पाउनु भएको छ यही अदालतबाट अदालतप्रति हामीले शङ्का गर्नु हुँदैन इन्डिपेन्डेन्ट जुडिसियरीमा चाहे त्यो बारको कुनै पदाधिकारी बसेर होस् चाहे सर्वोच्चका न्यायाधीशबाट होस् चाहे प्रधान न्यायाधीशबाट होस् चाहे नेपालको कुनै पनि जुडिसियरीको कुनै पनि तल्लो अदालतका भनेको चाहिँ न्याय न्यायपालिकाको न्याय न्यायाधीशबाट होस् यदि गलत क्रिया गरी गर्छ भनेदेखि वाजडक बारले छोडेऊाला छैन है अब सुन्नु यसमा के छ भने यो देशको जुडिसियरी भनेको यति स्ट्रङ छ नि तपाईँको राजाको चरम राज राजतन्त्रको तपाईँको कालो शासनकालको बेलामा पनि त्यसले गठन गरेको साई आयोग खारेज गरे सर्वोच्च अदालतले तपाईँ हामी सबलाई थाहा छ त्यति सेवासिवर आयो नि त सर्वोच्च अदालत सबैले प्रशंसा पनि होइन त्यति ठुलो काम गर्दै आएको यो चाहिँ नि त्यसैको लिग्सी अहिलेको सर्वोच्च अदालत हो म तपाईँ मार्फत तपाईँको टेलिभिजन मार्फत सबै मान्य न्यायाधीशहरूमा सम्मान्य प्रधान न्यायाधीश लगायत मान्य न्यायाधीशहरूलाई म के निवेदन गर्छु यही हलबाट पनि भने हेर्नुहोस् यो साक्षै जोगाउनु उहाँहरूले पर्छ हेर्नुहोस् है उहाँहरू चुप्लाएर बसेर हुँदैन त्यसका कनिष्ठ न्यायाधीशहरू पनि चुप चुप्लाएर बसेर हुँदैन यो सर्वोच्च अदालतको क्रेडिबिलिटी यदि जोगिएन भने हेर्नुहोस् है यो देशको तपाईँको प्रजातन्त्र यो देशको चाहिने जति दुःख मेहनत गरेर हामीले लिएर आएको गणतन्त्र लगायतका यसमा धावा बोल्ने अवस्था सिर्जना हुन्छ हेर्नु होला है त्यस कारणले गर्दाखेरि म मा तपाईँ मार्फत निवेदन गर्छु तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत कि यो सर्वोच्च अदालतको यो हाम्रो मात्रै विषय होइन यो सर्वोच्च बारको म एउटा वकिलको अथवा तपाईँ एउटा पत्रकारको अथवा फलानु पत्रिकाको मात्रै विषय होइन यदि इन्डिपेन्डेन्ट जुडिसियरी रहेन भने हेर्नुहोस् तपाईँलाई फसाउन खोजिया थिएन ऋषिजी तपाईँ यहीँ अगाडि हुनुहुन्छ हट सिटमा तपाईँलाई खोजिया थियो कि थिएन भन्नुहोस् त यसले बदमासी गरेकै हो भनेर भनियो कि भनियो नि तपाईँलाई तर अदालतले सफाइ दियो होइन रहेछ गलत रहेछ तपाईँले त सफा पाएर घर जानुभयो नि हो त्यो अवस्था भोलि मलाई आउनसक्छ उहाँलाई आउनसक्छ जोसुकैलाई आउनसक्छ त्यस कारणले गर्दाखेरि यो चिजमा तपाईँ हामी सारा नेपाली जनताहरू चिन्तित हुनुपर्छ र चाहिँ नि सुनेको कुरा हल्ला सुनेको भरले म कसैलाई पनि धेरै अगाडि बेलामा हाम्रा देशका नेताहरूलाई जानेर पनि नजानेर पनि छ नि तपाईँहरूले हेर्नु भएको छ नि त किन अदालतलाई चाहिँ विवादमा पार्छ नेताहरूकै दोषी छ है यो चाहिँ गलत कहाँनिर हो सुन्नुहोस् है म तपाईँलाई बताउँछु यो गलत कहाँ भयो भने राजनीतिक नेताहरूले राजनीतिक तरिकाले समाधान गर्नुपर्छ कुनै पनि कुरालाई बुझ्नुभयो जे चिजमा पनि अदालत गुहार्न जाने जुन हाम्रो चलन छ नि जुन हाम्रो तरिका छ नि त्यो गलत छ हेर्नुहोस् है अदालत भनेको यस्तो ठाउँ हो गुहारमा आइसकेपछि त्यसले गुहार सुन्छ है सुन्छ र उसले भडेक दिन्छ उसले पनि राजनीतिक कुरालाई यो राजनीतिक कुरा हो भन्ने बानी गर्नुपर्छ अदालतले पनि अदालतले सक्दैन अदालतले जुन तरिकाले अहिले चाहिँ अगाडि बढ्न खोजिरहेको छ यो तरिकाले अदालत गइरह्यो भने एक नसक्ने अवस्था सिर्जना हुन्छ अदालतलाई पनि किनभने यस्तै यस्तै भोलि ऊ चाहिँ विवादको घेरामा भोलि चाहिँ रिटायर भएर घर जाँदा पनि त्यसले पोलिराख्ने अवस्था सिर्जना हुन्छ उहाँहरूलाई त्यस कारणले गर्दाखेरि यो राजनीतिमा उहाँहरू प्रवेशै गर्नु हुँदैन र राजनीतिक दलका राले कार्यकर्ताहरूले पनि के गर्नुपर्छ भने समाधान आफैले गर्ने हो भन्नु भने अदालतमा जाने अदालतलाई घसिट्ने अदालतलाई बिचमा राखेर रा, अदालतले बोलिदियोस् अनि बल्ल हामी केही गरौँ भन्ने जुन हामीले प्रक्रिया अप्नायौँ त्यसमै चाहिँ नि गलत छ हेर्नुहोस् यसमा यो सबैले यसरी गलत गरिन्छ यसमा तपाईँलाई थाहा छ अब प्रधानमन्त्री धरि अदालतले बनाउनु पर्ने स्थिति सिर्जना भयो

बनाउनु पर्दैन थियो हामीले हामीले यो कुरा, यो कुरा कुरा धेरै पटक भन्यौँ अदालतले बनाउनु मिल्दैन त्यो संसदले बनाउने हो संसदलाई सर्वोच्च सर्वोच्चहरूले अधिकार दिन सक्छ त्यो अलग कुरा हामीले पटक पटक भन्यौँ तर सर्वोच्च सर्वोच्चहरूले बनाइदियो दुर्भाग्यवश बनाएपछि हामीले यद्यपि मानिरहेछौँ मेरो सर्वोच्च अदालत हो मेरो चाहिँ के भने सम्मान गर्ने ठाउँ हो त्यसले निर्णय गरेपछि मैले सिरोधारे गरेँ हामी सबले काँध नबोकेर हिँडिराखेका छौँ हामी हिँड्छौँ तर त्यसका परिणतिहरू त्यसका बाई प्रडक्टहरू चाहिँ यसरी देखिँदै जान्छ देखिँदै जान्छ अब हाम्रो देशको कुरा लोकतन्त्रको अभिव्यक्ति स्वतन्त्रको पक्षमा र आज जनतालाई न्याय दिने अदालत छ त्यसमा प्रश्न चिन्ह छैन छैन त जहिले पनि उठ्छन् होइन मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएको कारणले गर्दाखेरि प्रधान न्यायाधीशले आफ्नो मान्छेलाई मन्त्री बनाउन आग्रह गर्नुभयो होला त कुरा सुरु भएको छ यहाँको जुन ढङ्गको जिज्ञासा छ नि शेरबहादुर देवाललाई प्रधानमन्त्री प्रधान न्यायाधीशले प्रधानमन्त्री बनाउनु भयो भन्ने कुरामा चाहिँ म त्यति सोझो ढङ्गलेर सिधा अर्थ चाहिँ म गर्दिनँ किन किन भन्दाखेरि संसद विघटन भइसके पछाडि जब सुप्रिम कोर्टमा रिट पऱ्यो त्यतिखेर चाहिँ त्यो पोलिटिकल इस्युमा चाहिँ सर्वोच्च अदालत इन्डोस गर्ने कि नगर्ने भयङ्कर इस्यु उठेको थियो सर्वोच्च सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा व्याख्या गरिसकेपछि संविधान र कानुनको कसीभित्र रहेर एउटा प्रिन्सिपलमा रहेर एउटा सिद्धान्तमा रहेर त्यो कसीभित्र रहेर चाहिँ व्याख्या गरिसकेपछि चाहिँ जब त्यो पोजिसनमा पुग्यो नि सायद उसले हेऱ्यो होला राष्ट्र हेऱ्यो होला संविधान हेऱ्यो होला कानुन हेऱ्यो होला विधि पद्धति हेऱ्यो होला हाम्रा ट्रेडिसन हेऱ्यो होला हेर्नुभयो भने यहाँहरूले त्यो झनै झनै डेढ सय क्रस भएको चाहिँ त्यो फैसलाको इन्टरप्रिटेसन हेऱ्यो भनेदेखि मलाई लाग्छ नेपालको अदालत त्यति कमजोर छैन नेपालको नि, अदालत त्यति कमजोर छ नेपालको अदालत व्याख्या गर्ने व्याख्या गर्ने क्रममा हिजोका दिन म यहाँलाई म क्लियर भन्छु है व्याख्या गर्ने क्रममा प्रधान न्यायाधीशले मलाई भोलि मलाई भोलि शेरबहादुर देवालले प्रधानमन्त्री भइसकेपछि भाग देलान् भनेर चाहिँ शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएको चाहिँ होइन मियर कट्नु ढुक्क हुनु छ यसका लागि त्यसो भए बाहिर चर्चा के भएको अब म अब, एउटा कुरा भन्छु मैले मा यो भनिरहँदाखेरि ए बाबा सर्वोज बारको बाहिरतिर यो ढङ्गको हल्ला आएको छ सरोजवारको सचिवले यस्ता खालका धारणा दिइरहेको छ के हो यो प्रधान न्यायाधीशको विषयवस्तुमा कतै सरोजबारको सचिवको धारणा एउटै त मिलेन भन्ने क्वेसन आउनु सक्छ कुरो त्यसो होइन मैले के भनिरहेको छु भनेदेखि संवैधानिक इजलासमा इजलास व्यक्ति हुन्छ पाँचजना व्यक्ति हुन्छ नि बाबा त्यहाँ पाँचजना न्यायाधीश हुन्छन् नि सिनियर प्रधान न्यायाधीशले बोलेको कुरा हो र त्यो सिनियर मोस्ट जजेस त्यहाँ छन् नि पाँचजना न्यायाधीशको भड्डिक टोत्ो भने त हेर्नुहोस् त्यसले गर्दाखेरि के आज भन्न सक्छौँ हामी पाँचजना न्यायाधीशले भाग खोजे भन्न सक्छौँ सक्दैनौँ नि नाम जोडेको प्रधान न्यायाधीशलाई मात्रै दोष दिनु हुँदैन भनेर बाबुरामजीले भन्नुभयो होइन होइन त्यो संवैधानिक इजलासले गरेको निर्णयको इस्युज भनेको चाहिँ प्रधान न्यायाधीशलाई मात्रै एकजनालाई मात्रै दोष दिने भन्ने कुरा आउने यो दोषको क्वेसनै होइन कि सर्वोच्च अदालतले इन्टरप्रिटेसन गर्यो त्यसपछि चाहिँ प्रधानमन्त्री को गठन भयो अहिले विस्तार भएको छ प्रधान न्यायाधीशको नाम भनेको चाहिँ जा एकजना व्यक्तिसँग जोडियो हिजो दुईजना व्यक्तिसँग जोडिएको थियो आज एकजना व्यक्ति भनेको मन्त्री परिषद विस्तार हुँदाखेरि चाहिँ गजेन्द्र हमालको नाम आयो उहाँसँग नाम आयो उहाँसँग जोडिएको जो छ अब यो कहिले काहीँ चाहिँ यसो हुन्छ है हेर्नुहोस् मैले पक्ष पोषण गरेको होइन है कहिले काहीँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि यो बाख कराउनु र बाख्रो हराउनु चाहिँ यो संयोग पो हो कि भित्र अर्कै कुरा पो छ कि हेर्नुहोस् है तर म यति भनिरहँदाखेरि चाहिँ नि म मलाई पनि म बडा गम्भीर चाहिँ छु है यो मामलामा अति गम्भीर छु किन गम्भीर छु भनेदेखि सर्वोच्च अदालतको पहरेदार बार भएको नाताले गर्दाखेरि त्यो सर्वोच्च अदालतमा भएका विकृति र विसङ्गतिको निर्मूल गर्नका निम्ति म समेत एक वर्ष दिन लगाएर म भन्दा अगाडि छ महिना म म आइसके पछाडि छ महिना लगाएर विकृति विसङ्गति निरोध गर्नुपर्छ समाप्त गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा रिपोर्ट पनि लिएर आयौँ त्यो किन लिएर आयौँ होला रिपोर्ट सर्वोच्च अदालत लगायतका नेपालका न्यायालयमा त समस्या छ त भन्यो नि त हुँदै हुन्छ त्यो किन नहुनु यसो रह कुरा अब त्यहाँनिर भनेको चाहिँ हामीले धेरै कुरा बोलेका छौँ एन्टी करप्सनका कुराहरू भनेका छौँ एउटा विज्ञ विज्ञ समूह भनेको बनाएर भनेको काम गर्ने भनेर भनेका छौँ त्यसपछि भनेको चाहिँ यो पेसी तोक्ने प्रक्रियाले भनेको चाहिँ लिडरसिप नै दोष लिडरसिपले नै दोषी हुन् कि त्यसपछि भनेको चाहिँ तत्त निकायका मुख्य न्यायाधीशले नै गलत क्रिया गरे कि त्यहाँनिर भनेको चाहिँ विकृति विसङ्गति जन्मियो कि त्यहाँनिर बिचौलियाले काम गरे कि भन्ने जब हामीले त्यो चाहिँ स्टेक होल्डरबाट फाइनेआट भइसकेपछि त्यो विषयवस्तु के उठाउँ त भन्दाखेरि त्यहाँनिर राफल सहितको गोला प्रथा भनेर भन्यो त्यो भने के चिठा प्रणाली त्यहाँनिर भनेको चाहिँ के हुन्छ भने विकृति विसङ्गति चाहिँ कम्तीमा नियन्त्रण हुन्छ रेड्युस हुन्छ हन्ड्रेड पर्सेन्ट नहुन सक्ला भनेर हामीले जुन लिएर आयौँ नि यो विषयवस्तुमा प्रधान न्यायाधीशले पटक पटक चाहिँ बोल्नु चाहिँ भाषा चा, कहिले भदौ सोरगते कहिले असोजदेखि यो एक्जिबिसन भएको छैन हामीले रिपोर्टमा मङ्सिट भनेर भनेका छौँ हामी लगत्तै दसैँभन्दा पछाडि लगत्तै मिटिङ बसेर यो विषयवस्तु तत्काल कारण भएन भनेदेखि हामी मुभमेन्टमा जान्छौँ तपाईँ आन्दोलन आन्दोलनको त्यो पनि तरिका हुन्छ नि पहिले हामी आन्दोलनको तरिका गर्ने तपाईँको योजना छ त्यो अप्टिमम केही लागेन भने त्यहाँसम्म पुग्नुपर्ने हुनसक्छ

बढिरहेको छ कोही तुरुन्तै रिटायर हुँदै हुनुहुन्छ कोही एक वर्ष कोही दुई वर्ष कोही चार वर्ष कोही पाँच वर्षमा रिटायर हुनुहुन्छ है अझ बढी पनि होला कोही अब उहाँहरूलाई हामीले ढुङ्गा हान्नुपर्ने अब वकिलले ढुङ्गा हानेपछि मात्रै उहाँहरू लाइनमा आउने बेन्च बहिष्कार गरेपछि लाइनमा आउने हो कि उहाँहरूले त्यसको क्रेडिबिलिटी आफै नै जोगाउने हो है अब यो सबै छलफल गरिरहँदाखेरि एउटा एकदमै सङ्घीन कुरा एकदमै डरलाग्दो कुरा छ के छ भन्दाखेरि सरकारका मुद्दाहरू त्यहाँ जति पनि मुद्दाहरू छ झन्डै आधा आधा मुद्दा नेपाल सरकार विपक्षी भएको मुद्दा हुन्छ त्यहाँ हेर्नु सर्वोच्च हालतमा है तल पनि हुन्छ तलबहरू कम हुन्छ तर सर्वोच्च हालतमा धेरैभन्दा धेरै मुद्दा चाहिँ तपाईँको चाहिँ सरकार विपक्ष भएको सरकार एउटा पक्ष भएको मुद्दा हुन्छ अब जब सरकारको पनि संलग्नता अदालतभित्र अदालतमा सरकारको तपाईँको चाहिँ नि हस्तक्षेप हि र न्यायालयले भनेको कुरा सरकारले गर्ने र यस्तो किसिमको जुन कुराहरू आइराखेको छ नि यदि यस्तो कुराहरू भयो भनेदेखि त हेर्नुहोस् यो लेनदेनको विषय हुन्छ र यसले धेरै पनि हुनसक्छ हुनसक्छ यो चिज तपाईँको चाहिँ लेनदेनको कुरा तर प्रधान न्यायाधीशको बिचमा सेटिङ भयो होला त अब हेर्नुहोस् तपाईँलाई म तपाईँलाई म अझै म केही पनि भन्न सक्दिनँ म तपाईँलाई अहिले तपाईँको यही सिटमा बसेर यही नै भयो होला भनिहाल्न सक्दिनँ हगि र यो चिजको फाइन्ड आउट सर्वोच्च अदालतका यी मान्य न्यायाधीशहरूको कोर्ट छ हगि र यो चाहिँ कि होइन भनेर उहाँहरूले छुट्याउनु पर्यो सारा मुद्दामा फैसला दुधको दुध पानीका पानी गर्ने उहाँहरू हगी यत्रो ठुलो कुरा अदालतलाई बिचमा राखेर यसरी चाहिँ वरिपरि आयो बाल्दाखेरि पनि अदालत चुप लाएर बस्न चाहिँ मिल्दैन त्यो निकाल्नु पर्छ हामीले धेरै बहस गरेका छौँ अदालतको बारेमा न्यायमूर्तिको बारेमा हाम्रा देशका न्यायमूर्तिहरू राम्रा छन् असल छन् सक्षम छन् होइन एकदम कसैको दबाबमा पर्दैनन् भनेर हामी भनिरहेछौँ तर धेरै राजनीतिक रा गन्ध देखिन्छ पहिले आएर एउटा तर्क बाहिर आयो केपी शर्मा उसले संसद विघटन गर्दाखेरि कतिपय न्यायाधीशले प्रशंसा गरे ठिक गरे भनेर पनि भने र विघटन सदर भएन बदर भयो अदालतले नै पुनर्स्थापना गरिदियो अहिले आएर आफ्नै किसिमको व्याख्या हुन्छ क्या अदालतप्रति नेताको अथवा वरिष्ठ अधिवक्ताको तपाईँहरूको अथवा नागरिक समाजको किन आफ्नै इन्ट्रेस्ट व्याख्या हुन्छ भन्नु होइन बाहिर त्यही चर्चा छ क्या किनभने तपाईँहरू कुनै बेला न्यायाधीशको वावा गर्नुहुन्छ प्रशंसा गरिदिनुहुन्छ आफ्नो पक्ष निर्णय आउँदाखेरि आफ्नो निर्णय आउँदाखेरि तपाईँहरू आलोचना गर्नु न्यायमूर्तिको हामीले आलोचना गरेका छैनौँ हेर्नु हामीले मुद्दा हार्यौँ तर पनि हामीले आलोचना गरेका छैन हामीले गलत कुरालाई गलत हो त मान्छेले भन्छ किनभने उहाँ त मुद्दावाला हो नि मुद्दा गर्ने व्यक्तिले आफूले मुद्दा हारेपछि मलाई अन्याय भयो मलाई अन्याय केपी ओलीले किन भन्ने अधिकार राख्नुहुन्छ म तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्छु किनभने उहाँ मुद्दाको पक्ष हो मुद्दाको पक्षले के भन्नुहुन्छ भने मलाई अन्याय भयो मलाई अन्याय गरियो भन्छ हेर्नुहोस् अब भनेर जाने ठाउँ चाहिँ छैन त्योभन्दा माथि जाने ठाउँ चाहिँ गर्नुपर्छ सभामुखको विरुद्ध पनि त्यो अर्कै कुरा हो त्यो त हेर्नुहोस् उहाँ सभामुखले गर्नुपर्थ्यो उहाँले गर्नु भएन कानुनमा लेखेका कुराको बर्खिलापमा सभामुखले काम गरेका कारणले अदालत जानुभयो जाने ठाउँ त्यही थियो अल्टिमेट कहाँ जाने त्यस कारणले जानुभएको छ त्यो अहिले विचारा दिन्छ त्यो त्यो अन्तरिम आज छलफलको विषयमा त्यो चाहिँ विचाराधीन रहिराख्याङ हामी कहाँ तपाईँहरूले पनि बेला बखतमा छ नि प्रधान न्यायाधीशले गरेको निर्णयको जसरी शेरवाई देवाको पक्षमा हुँदाखेरि तपाईँले वा वा भन्नुहुन्छ र शेरबहादुर देववालाई प्रधानमन्त्री बनाउँदा तपाईँले खुसी हुनुभयो तपाईँले स्वागत गर्नुभयो अहिले आएर प्रधान न्यायाधीशको मान्छे क्याबिनेटमा पर्ने बित्तिकै तपाईँहरूलाई किन विरोध गर्नु पर्यो के कारणले जनता जान चाहन्छ बताउनुहोस् यसो रह्यो प्रधान प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि हामी खुसी पनि भएनौ तपाईँले त स्वागत गरेकै हो त होइन संविधानको पक्षमा विधिको शासनको पक्षमा जुडिसियरीको इन्डिपेन्डेन्सको पक्षमा स्वतन्त्रताको पक्षमा उभिन्छ तर संसद पुनर्स्थापना पक्षमा तपाईँ उभिएको हो उभिन्छ संसद पुनर्स्थापना बताउनुहोस् न मलाई संसद यस्तो रह्यो त्यसको पक्ष विपक्षमा हामी उभिएको होइन न अध्यक्षले ओकालतमा हाल्नुभयो न मैले ओकालतमा हालेँ हामीलाई त आग्रह त थियो त बाबा हामीलाई आग्रह थियो मान्नु न तपाईँ हामीले न कसैलाई स्वागत गऱ्यौँ न कसैलाई भत्कायौँ न कसैलाई बिगार्यौँ हाम्रो एउटै मात्रै हाम्रो मोटो के हो भन्नु होला भनेदेखि न्यायपालिकाको इन्डिपेन्डेन्सीमा कतैबाट घाउ लाग्छ कि बडा त त्यहाँ थियौँ सायद हामीले काम गरेका विषयले कसैलाई बेनिफिट भयो होला कसैलाई हानि भयो होला तर कुरा के रह्यो भनेदेखि हाम्रो कन्साइजले के देख्यो भनेदेखि हामीले गरेको हामी ठिक ढङ्गले चाहिँ हामीले विधिको शासनलाई काहीँ तलमाथि पाऱ्यौँ कि संविधानको विषयवस्तु हाम्रो अन्डरस्ट्यान्डिङ है हामीले कतिपय वरिष्ठजीहरूसँग पनि सल्लाह लिएर हाम्रा सल्लाहकार पनि छन् पूर्व अध्यक्षहरू छन् पूर्व सचिवहरू छन् हाम्रो सल्लाहकारलाई पनि लिएर उनीहरूको सुझाव बमोजिम हामीले काम गरेका छौँ जस्तो सिनियर मोस्ट जजेसहरू भनेको चाहिँ संवैधानिक इजलासमा रहनुपर्छ भनेर भन्ने हाम्रो धारणा थियो यहाँलाई थाहा छ नि त्यो धारणाका कारणले गर्दा शेरबहादुर देउबा भनेको चाहिँ प्रधानमन्त्री हुनुभएको हो भनेर यहाँले मलाई क्वेसन मलाई होइन यदि त्यसो विषय हो भनेदेखि विषयवस्तु एकदमै फ्लोरमा आइसक्यो हेर्नुहोस् हकि त्यतिखेर विषय भइसक्यो अब बारले बार किन हस्तक्षेप गरेन भनेर भन्ने विषयवस्तु व्यापक उठ्यो प्रधान न्यायाधीशसँग हामीले अस्ति जसरी भनेको चाहिँ एउटा प्रधान न्यायाधीशको भागभण्डाको विषयवस्तु उठ्यो नि सञ्चार माध्यममा त्यसै गरी भनेको हामीले हाम्रो एकछिन पाउनु न एकछिन एकछिन जस्तो त्यतिखेर पनि हामीले के गरेका थियौँ भनेदेखि साथीहरू हामी साथीभाइको बिचमा चाहिँ हामी कार्य समितिको बिचमा एउटा स्टेटमेन्ट निकालौँ भनेर भन्ने विषयवस्तु थियो तर जुडिसियललाई एउटा ट्र्याकमा लग्नका लागि बारले चाहिँ प्रधान न्यायाधीशमा भेटघाट गरेरै निकास निकालौँ भनेर भनिसकेपछि सिनियर जल चाहिँ राखियो भनेदेखि कम्तीमा अब त्यो रोस्टरमा हेर्दा चाहिँ तेह्र चौधजना जज छन् हेर्नुहोस् है कला ल्याउँदा ठिक कला ल्याउँदा बेठिक विषयवस्तु भनेको चाहिँ अब एउटा धरा बाहिर बजारमा भनेको एक खालको छरपष्ट भइसकेपछि सिनियर जल चाहिँ राख्दाखेरि भनेको चाहिँ त्यो विवादबाट अलिकति उन्मुक्ति हुन्छ कि भन्ने दृष्टिकोणले हामीले आग्रह गर्यौँ उहाँले त्यो राखिदिनु भयो विषयवस्तु ल्यान्डिङ भयो त्यो विषयवस्तु भित्र भनेको त्यति गलत ढङ्गले त्यो न्यायाधीशहरूको बिचमा भनेको यिनीहरूलाई राख्दाखेरि भनेको त्यत्रो उथल पुथल पनि त्यहाँ देखिएन केही विषयवस्तु त त्यहाँ उठे तर कुरा के रह्यो भनेदेखि हामी प्रधान प्रधानमन्त्री शेरबहादुर देववा बनेको कारणले गर्दाखेरि होला मेरो आफ्नो हम, आफ्नै किसिमको आइडियोलोजी होला तर म बारको पदाधिकारीको हैसियतले म बिल्कुल खुसी र बिल्कुल बेखुसी कसैलाई हातार कसैलाई हाम्रो देशमा प्रधान न्यायाधीश प्रधानमन्त्रीको रूपमा काम गरेको इतिहास छ तर यसो रह्यो कुरा बनाएको आफ्नो देशमा छ नि तपाईँहरूको भूमिकाको कुरा गरेको मैले यहाँले खेलराज रेग्मीको कुरा गर्नुभयो नि खिलराज रेग्मीले गएर चुनाव गराउनु भयो मलाई लाग्छ त्यो परिणाम राम्रो आए पनि सिद्धान्त त त्यो आज पनि हामी भन्छौँ हिजो पनि बारले भनेको थियो सिद्धान्त त त्यो अत्यन्तै गलत हो हन्ड्रेड पर्सेन्ट गलत हो त्यो हामी ठोकेर भन्छौँ आजका दिनमा पनि प्रधान न्यायाधीशले यदि भागवण्डा खोजेर उहाँको भागमा हमाल परेका रहेछन् भनेदेखि यो शत प्रतिशत गलत हो हामी यहाँ ए भन्न त्यहाँ कन्ज्युसै गर्नु हुँदैन यदि यो महत्त्वपूर्ण मिडिया सुनिरहनु भएको छ यदि प्रधानमन्त्री यदि प्रधानले सम्माननीय प्रधान न्यायाधीश म यहीँबाट आग्रह गर्छु म यहीँबाट के आग्रह गर्छु भनेदेखि यदि यस्तो हो भनेदेखि सत्य तथ्यको आधारमा भनेको चाहिँ बारले बारको आग्रह नै छ त्यो छानबिनका लागि भने एउटा अध्ययन समिति बनाओस् सर्वोच्च अदालतले सत्य तथ्य फाइन्ड आउट आओस् कम्तीमा भनेको यो संस्थालाई जोगाउँ हामी त निमित्त हौँ आजको प्रधान न्यायाधीशज्यू चोलेन्द्र शमशेर जबराज्यू भने त उहाँ त निमित्त हुने नि बाबा यो संस्था नरहे तब हामी रहन्छौँ देश रहन्छ त्यसले गर्दाखेरि उहाँका निम्ति पनि यो संस्था रहनु पर्यो भने कहाँको भागभण्डाको कुरा गर्ने कहाँको खेलराजको कुरा गर्ने भने त्यसले गर्दाखेरि शक्तिको पृथ्वीकरणमा त एक प्रधान न्यायाधीशमाथि हेरिरहने तपाईँहरूले यसो र यस यहाँ एउटा कुरा चाहिँ छ है त पक्का कुरा अघि तपाईँले दुईवटा शब्द बोल्नु भन्नुभएको छ यहाँले यहाँले मात्रै भन्दिनँ म बजारमा उठेका विषयवस्तु लगभग यिनै हुन् स्टेक होल्डरसँग हामी जाँदाखेरि चाहिँ त्यो विकृति विसँग रिपोर्ट आउँदाखेरि नि त्यो रिपोर्टमा हामीले त्यहाँनिर लेख्या लेख्या छौँ हेर्नुहोस् कि सेटिङ र हस्तक्षेप राजनीतिक हस्तक्षेप हुन्छ त भन्ने यहाँले अघि एउटा रा जिज्ञासा राख्नु भएको थियो स्टेक होल्डरले हुन्छ भन्यो त्यो रोक्नका लागि हामीले केसम्म गऱ्यौँ भनेदेखि न्यायाधीशले त्यतिखेर भनेको फोन बोक्न हुँदैन सर्वोच्च अदालतको पेरी फेरिभित्र अर्थात् अदालतभित्र भनेको जामरको व्यवस्था गर्नुपर्छ भनेको छौँ हामीले जामर तपाईँले एउटा प्रस्ताव सक्नुहुन्छ आज ऋषिआम घिम्रेजी मेरो पनि प्रस्ताव हो यो जनताको प्रस्ताव हो अब न्यायाधीशहरूको न्यायमूर्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ सार्वजनिक गर्नुपर्छ त्यो भने छौँ त हामीले त्यो त हेर्नुहोस् भने छौँ त रिपोर्टमा त्यो त हेर्नुहोस् ऋषिजी म तपाईँलाई भन्छु क्याबिनेटले गरेको कुनै डिसिजनलाई जिल्ला अदालतको न्यायाधीशले उल्टाउन सक्छ हेर्नुहोस् है यो कानुन नेपालको कानुनले भनेको कुरा हो यो किनभने जग्गा जमिन सम्बन्धी अथवा कुनै सम्पत्ति सम्बन्धी कुनै डिसिजन गर्यो भने हेर्नुहोस् है तर मन्त्रीहरूको प्रत्येकको सम्पत्ति सार्वजनिक हुन्छ कि न्यायाधीशको सम्पत्ति सार्वजनिक हुँदैन सार्वजनिक हुनुपर्छ त्यो त नभएको कारणले यहाँ के भएको छ सुन्नुहोस् है यो यो बारले उठाएको छ यसमा हाम्रो पुरा समर्थन छ यसमा के छ भनेदेखि न्यायाधीशहरूले एउटा डिसिजन गरिदिएपछि पुनरावेदन पर्ने भने त्यो अन्तिम हुन्छ र त्यो चाहिँ कार्यान्वयन हुन्छ हेर्नुहोस् संविधानले त्यही भन्छ हामीले सबैले मानिआएका छौँ त्यस कारणले गर्दा उहाँहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ र पेसी तोक्ने जुन सर्वोच्च अदालत र हाइकोर्टमा जुन त्यहाँको मुख्य न्यायाधीश सर्वोच्च अदालतको प्रधान यसले जुन पेशी तोक्नुहुन्छ यद्यपि अहिलेको सर्वोच्च अदालत सहमत भइसकेका छ हामी यो गर्छौँ भनेर यो ढिलो भइरहेको छ यो चाहिँ हामी बारलाई पनि भन्छौँ यो छिटोभन्दा छिटो कार्यान्वयन गरौँ सेटिङ न्याय पाउने कारणमा तपाईँलाई भन्छु त्यही दुईवटा कारण हो एउटा तपाईँ सम्पत्ति सार्वजनिक गराउनुहोस् र अर्को तपाईँ त्यो चाहिँ के छ भने गोला प्रथाद्वारा अथवा अहिले चाहिँ नि जुन सिस्टमले तपाईँको कम्प्युटरबाट भन्छ यो अहिले इन्टरनेसनल्ली भइराखेको छ त्यो गराउनुपर्छ र तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई पनि म के निवेदन गर्छु भने अदालतले किन यो गर्दैन किन व्यक्ति हेरेर न्यायाधीश हेरेर किन पेसी तोकिराखेको छ किन तपाईँहरू सम्पत्ति सार्वजनिक गर्नु न अथवा किन गर्दैन अदालतको किन यो किसिमको कानुन बनाउँदैन नेपाल सरकारले अथवा संसदले भ तपाईँहरूले पनि प्रत्येक चोटि यो कुरा बाबुराम दाल सर सबभन्दा बढी त मिडिया बोलेको होला नि त अहिले बोले सर तर मिडिया कहिले गलत ठाउँमा बोल्छ कहिले सही ठाउँमा बोल्छ नेपालको मिडिया तपाईँहरूले गर्नुभएको छ हेर्नुहोस् तपाईँहरूलाई केही अन्यथा भन्ने ठाउँै छैन तर हेर्नुहोस् अदालतलाई तपाईँहरूले पनि जोगाउनु भएन भने केही पनि बाँकी रहँदैन हेर्नुहोस् है म तपाईँलाई अन्तत्वगतवा तपाईँ हामी सबैजना भोलि पीडा परेपछि जाने ठाउँ त्यही हो त्यस कारणले त्यसलाई हामीले कसरी जोगाउँदै त्यहाँभित्र भएका विकृति विसङ्गति अहिले आ उठेका कुराहरूलाई चाहिँ कसरी यसको पटाक्षेप गरेर तपाईँहरूले कुरामा हामी लाग्नु पर्छ सर्वोच्च बारले पनि ऋष्याम घिमिरेजी मेरो प्रश्न तपाईँलाई आज अब चोरेन्द्र शङ्कर चौराको नेतृत्वको संविधान इजलासले महत्त्वपूर्ण काम गर्यो शब्द पुनस्थापना गर्यो शेरबहादुर देवलाई प्रधानमन्त्री बनायो त्यसमा तपाईँहरूको लागि त राम्रो काम भयो नि होइन तपाईँहरू त खुसी हुनुभएको थियो नि त अहिले आएर तपाईँहरूको आलोचना गर्दाखेरि तपाईँहरूको दोहोरो नीति भयो नि यसो हो मैले अघि नै पनि भने होइन ठ्याके मैले अघि नै पनि भने संविधानको व्याख्या गर्ने क्रममा भनेको चाहिँ अदालतले लोकतन्त्र बचाउनु बचाउनुभयो भूमिका निर्वाह निर्वाहको सबैकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ ऐतिहासिक फैसला गरौँ भने तपाईँले भन्नुभयो यतिखेर म हामी अहिले पनि भन्छौँ संविधानको व्याख्या राम्रोसँग गरेका छ त्यसमा विवादै छैन प्रधानमन्त्री बनाउँदाखेरि हामी खुसी भयौँ भन्ने विषयवस्तु पनि अत्यन्तै गलत हो अदालतले एउटा भनेको चाहिँ संविधानले दिएको चाहिँ उसको जुन भूमिका थियो त्यो भूमिका निर्वाह गरेको हो आजका दिनमा भनेको जे भइराखेको छ यो भएको विषयवस्तु चाहिँ शोभनीय चाहिँ पक्का होइन हेर्नुहोस् यो विषयवस्तु चाहिँ बिल्कुल पक्का होइन एउटा विषयवस्तु एउटा विषयवस्तु आज मात्र होइन नि न्यायपालिकालाई विवादमा फसाएको त जब भनेको जस्तो सत्तालिस सालभन्दा पछाडिको घटनाक्रमलाई हेर्नुहोस् त न्यायपालिकालाई विवादमा फसाउनका लागि पटक पटक हरकत गरिएका छन् ए बाबा त्यो कार्यपालिको नेचर नै के हो भनेदेखि नि गभर्मेन्ट लिमिटेसनमा रहनुपर्छ भने किन होला त त्यसको त ठुलो डक्ट्रिन छ नि हेर्नुहोस् त्यसले इन्डिपेन्डेन्ट जुडिसियरीमाथि हस्तक्षेप गर्नु हुँदैन भनेर भनेको जब सत्तालिस सालभन्दा पछाडि घटनाक्रममा हेर्दै जानुहोस् पटक पटक भनेको चाहिँ न्यायपालिकामा हस्तक्षेप गर्ने उसको त सायद त्यो त्यो उसको त नेचरै होला त्यो कार्यपालिकाको हेर्नुहोस् कार्यपालिकाको नेचरै उसको त्यो हस्तक्षेप गर्ने हो यही भएर हामीले के भनिरहेको छौँ भनेदेखि यो हस्तक्षेपकारी भूमिकाका कारणले गर्दाखेरि न्याय विचलनमा भयो न्याय अप्ठ्यारोमा पऱ्यो जनताले न्याय पाएनन् यसो भए के गर्ने त भनेर भन्दाखेरि हामीले यसको निचोड के भनेर दियौँ भने अब सिस्टमले फङ्स फङ्सन गर्नुपर्छ के हो त्यो सिस्टम भनेर भन्दाखेरि प्रधान न्यायाधीशलाई हामीले अविश्वास गरेको भन्दा पनि घटनाक्रमले के देखायो भनेदेखि देखि यहाँले हेरिहाल्नु भने कि प्रधानमन्त्रीले आफ्नो स्वादले सरकार जोगाउनका निम्ति उसले सकेसम्म भनेको हरकत गर्न खोज्छ म ऊ यो ऊ भन्दिनँ है को प्रधानमन्त्री भन्दिनँ एबिसिडी म प्रधानमन्त्रीको नाम पनि दिन्न म मलाई मलाई त्यो प्रधानमन्त्रीको नाम दिनु पनि छैन म मा के मात्रै भनिरहेको छु म भ्यालुको कुरा गरिरहेको छु तपाईँ म भ्यालुको कुरा गरिरहेको छु कि एक्जिक एक्जिक्युटिभले यदि कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप नगर्ने नगरेको थियो भनेदेखि गर्ने होइन थियो भनेदेखि यदि बाहिर स्टेक होल्डरले क्वेसन उठाउँदैन थिए सेटिङमा कुरा हुँदैन थियो भनेदेखि क्वेसन उठाउँदैन थिए यो कुरो भनेको चाहिँ हामीले के फाइन्ड आउट गर्यौँ भने चाहिँ यो दुइटै चिज हो रहेछ अब कहाँ के चाहिँ गर्ने त भन्दाखेरि अब विधि र पद्धतिले काम गर्नुपर्छ के हो त विधि र पद्धति भन्दाखेरि अब इङ्ग्लिसमा अटोमेसन प्रणाली भन्दो रहेछ नेपालीमा स्वचालित विधि प्रणाली भन्दो रहेछ त्यो भनेको के रहे भनेदेखि त्यो एउटा अटोमेटेड विधि प्रणालीले भनेको चाहिँ पेसी तोकिनु पर्ने रहेछ त्यो हो नि त प्रधान न्यायाधीशको हात भएन नि त मुख्य मुख्य न्यायाधीशको त हात भएन नि त अब त त्यो त पद्धतिले काम गर्ने रहेछ हो अब यो पद्धतिको खोजी भइरहेको छ कम्तीमा त्यतिखेर त हस्तक्षेप नहोला नि त त्यतिखेर भनेको एजुकेटले भनेको चाहिँ त्यतिखेर आफ्नो पहुँचमा राख्न त नखोज्ला नि त त्यो मात्रै नभनौँ न अलि हुने इलाइट वर्गले भनेको चाहिँ हुनेसम्मको प्रयास कसले गर्दैन भनेर भने के भने भनौँ न सबै हामी जस्तै प्रोफेसनल हुन्छन् र भने हामी जस्तै निष्ठावान हुन्छन् र भने कतिपय व्यक्तिले के गर्छन् मुद्दा जित्नको लागि हर प्रयास गर्न सक्ला तर त्यसको निरोधको लागि जुडिसियरीको नर्म्स र भ्यालु बचाउनका निम्ति जसरी हामीले विकृति विसङ्गतिको रिपोर्ट लिएर आएका छौँ त्यो हुनुभयो भने त मलाई लाग्छ यो नेपालको जुडिसियरी त साँच्चीकै यहाँ हामीले भने जस्तो जुडिसियरी हुन्छ हामीले अहिलेको प्रधान चलेसम्म जबरामाथि तपाईँहरूको प्रश्न छ हाम्रो प्रश्न यस मानेमा छ यदि यो सत्य तथ्य हो रहेछ भनेदेखि चाहिँ बारले यो यो विषयलाई सामान्य ढङ्गले छोड्दैन है मैले अघि अघि पनि भनिसकेँ यहाँलाई यदि सत्य तथ्य होइन रहेछ भने वास्तविकता होइन नही। रहेछ प्रधान न्यायाधीशले चाहिँ आफ्नो जेठालाई मन्त्री बनाउनु कुनै भूमिका निर्वाह गर्नु भएको रहन्छ भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर त्यो विषयवस्तु के गर्नु त्यो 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 विषयवस्तुमा चाहिँ हामीले अब जहाँबाट चाहिँ यो विषयवस्तु उठान भएको छ नि हामी यो विषयवस्तु जुन जुन ठाउँबाट उठान भएको छ त्यो विषयवस्तुलाई एलर्ट गर्नका निम्ति भनेको चाहिँ हाम्रो कार्य समितिले जुन ढङ्गले एउटा निर्णय गर्छ त्यस पछाडि भनेको बोल्ने कुरा हुन् होइन प्रधानमन्त्री भनिसक्नु भएको छ शेरबाइदोभाले

तर यो विषयको सत्य तथ्य भनेको कुनै न कुनै मानेबाट भनेको चाहिँ हामी पत्ता लगाउन हर पल हर सम्भव कोसिस गर्छौँ हुनेसम्मको प्रयास गर्छौँ यो विकृति र विसङ्गति जन्माउनु चाहे लिडरसिप होस् चाहे त्यो लयरको तहबाट होस् चाहे एजुक्युटिभबाट होस् हामीको बारको तर्फबाट गर्ने कुनै पनि भूमिका र कुनै पनि कसर बाँकी राख्दैनौँ अब कस्तो छ भने नि यो कुरा नि तपाईँले पटक पटक भनिरहनु भएको छ अब यो चिजहरू जुन ढङ्गले उठान भइरहेछ नि त्यो उठानको चाहिँ तरिकाको चाहिँ प्रतिक्रिया चाहिँ राज्य सत्ता सरकार जुडिसियरी दुइटैले चाहिँ यसमा जति सिरियस हुनुपर्ने त्यो चाहिँ भइराखेको हामी देखिरहेको छैनौँ किन सिरियस अब प्रेस प्रेस चाहिँ प्रेस चाहिँ तपाईँको एकदम मान यो कुरा के हो के हो भनेर आइराखेको छ तपाईँहरू आउनु भएको छ कि अहिले पनि तपाईँले पटक पटक हामी अरू कुरामा लगे पनि तपाईँले त्यहीँ लगेर यही कुरा कोट्याउनु खोजिरहनु भएको छ है अब हामीलाई त मैले तपाईँलाई अघि नै भने एकदम पीडा हुन्छ कि किनभने जुडिसियरीमा जति हेर्नुहोस् है हामीले यहाँ जति बोल्दै जाउँ जति यो कुराहरू गर्दै जाउँ जुडिसियरी जति विक हुँदै जान्छ नि त्यति हामी सबै विक हुन्छ हेर्नुहोस् यो प्रजातन्त्र विक हुन्छ हकि त्यस कारणले गर्दाखेरि अब हुन्छ भनेर सत्य तथ्य कुरा नगर्ने कुरा पनि आएन हेर्नुहोस् है तर जुन तरिकाले प्रेस अगाडि आएको छ त्यसको रियाक्सन भन्नुहोस् अथवा त्यसको चाहिँ निपटारा गर्ने कुरा भन्नुहोस् अथवा चित्त बुझाउने ढङ्गले कोही पनि अगाडि आइरहेको देखेको छैन र त्यही हमालजी जो आज मैले हेरिराखेका थिएँ उहाँले चाहिँ त्यो गएर कुर्सीमा बस्नुभयो प्रेस पछाडि लागेको थियो प्रेसले उहाँलाई क्वेसनहरू गर्यो त्यसपछि म तपाईँलाई भोलि बोलाउँछु पर्सि बोलाउँछु कुरा गर्छु अन्त कुरा गर्नुभयो उहाँ जानुभयो उहाँले एकछिन अडिएर मलाई लागिरहेको थियो त्यहाँनिर अडिएर कुरा यो हो यसरी हो यो त्यो हो अलिकति चाहिँ भनिदियो भने मेरो जुन यसरी जो होइन बाहिर आइसकेको छ त उहाँलाई मन्त्री बनाउनलाई प्रचण्ड माधवा नेपाल शेरबहादुर देव उपेन्द्र यादवको बिचमा सहमति भयो त्यसमा प्रधान न्यायाधीशको चाहिँ संविधान नभएको भए यो सहमति हुन्थ्यो मन्त्रीको सुन न यत्रो मन्त्रीको खडेरी मान्छेलाई मन्त्री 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 नै मन्त्री चाहिएको छ भएदि सबै सांसदले मन्त्री मागे भनेर ठुल्ठुला नेताले भने होइन अब यस्तो अवस्थामा छ महिने मन्त्री त्यो पनि राजनीतिबाट एक किसिमको सन्यास लिइसकेर पर बसिरहनु भएको मान्छे सभापति पनि कुन जमाना बाहन्न सालमा सभापति हुनुभएको छ बाहन्न साल भने कति वर्ष अगाडि हुन्छ होइन त्यस कारणले हेर्नु प्रशस्त ठाउँ छ कि छ महिने मन्त्री हुनलाई त कि तपाईँको हेर्नु विशेषज्ञता हुनु पऱ्यो त्यो बिचमा यो मान्छेले कुनै चिज एचिभ गर्छ भन्ने हुनु पऱ्यो होइन कि त्यहाँदेखि त्यो पार्टीको लागि त्यति हुन हार शेरबार देवाको लागि प्रधानमन्त्री बनाउनुलाई त्यो लेभलको चाहिँ उहाँले कन्ट्रिब्युसन गरेका व्यक्ति हो अन्याय हामीले न्याय थाहा छैन त्यही त अब त्यही त विश्वास गर्न सकिरहेका छैनौँ हामीले हामीले विश्वास गर्न सकिरहेको छैनौँ त्यही हो कुरा कुरा त्यही नै हो हेर्नुहोस् यो कुराहरू ऋषिजी यो जति दिन तपाईँले यो अहिलेको सरकारलाई राख्नुहुन्छ जहिलेसम्म तपाईँ चुनावमा जानुहुन्न छिटो भन्नु निकास होस् त पुसको पाँच गते नै भनेको हामीले गत पुस पाँच गति नै हामीले के भनेको भने यो देशको निकास भनेको अब इलेक्सन हो नेपाली जनताले विचार गर्नुपर्छ र चाहिँ नि कसलाई भोट दिने कसलाई जिताउने कसलाई नजिताउने नेपाली जनताले विचार गर्नुपर्छ चुनावै यसको निकास हो हेर्नुहोस् नत्र भने यसको चाहिँ कुनै निकास आजको दिनमा चाहिँ छैन यो अरू वर्ष यो विश्व कलममा अन्तर्क्रिया हुँदाखेरि नै के भने भन्दा वरिष्ठ अधिवक्ता पनि अधिवक्ताले पनि स्पष्ट रूपमा भनेका छन् अहिलेको अवस्थामा अब प्रधान न्यायाधीशले सर्वोच्चमा बसेर काम गर्ने अधिकार छैन भनेर भनेका छन् तपाईँ के भन्नुहुन्छ यदि यो घटनाक्रम सत्य हो भने त्यो कुरा बेठिक होइन त्यो कुरा बेठिक होइन एउटा काम यो सत्य कुरा हो भने नि इथिकल्ली नै उहाँ आफै रहनुहुन्न नि उहाँले राजीनामा दिनुपर्छ इथिकल्ली नै उहाँ होइन त्यो विषयवस्तु त अहिले अहिले म कसरी त्यो डिक्लेयर कसरी गर्ने एउटा बारको पदाधिकारीले म मबाट विषयवस्तु उठाएँ ठिक छ ठिक छ उहाँले अब के विषयवस्तु उहाँको आफ्नै किसिमको थट होला होइन मलाई लाग्छ मैले अघि भने त उहाँले यदि यो घटनाक्रममा उहाँ समाहित हुनुभएको हो र उहाँले भागभन्डा खोज्नुभएको हो भने यो सत्य कुरा हो भने म त उहाँलाई यहीँबाट आग्रह गर्छु प्लिज सामान्यज्यू हजुरले रिजाइनेसन दिनुभयो भने यो संस्था बच्छ यो संस्था बच्छ भने हजुरका निम्ति पनि हुन्छ यो देशका निम्ति हुन्छ म तपाईँलाई आग्रह गर्छु भनेर भन्छु म यहाँ मात्रै भन्दिनँ नि सर्वोच्च भेटघाटै गरेर भन्छु नि यो विषय सत्य हो भनेदेखि यहाँले भनेको चाहिँ नैतिकताकै आधारमा भनेको चाहिँ रिजाइनेसन दिँदाखेरि बेटर हुन्छ भन्छु तर सत्य हुनु पऱ्यो सत्य हुनु पऱ्यो हमला उहाँले मन्त्री बनाएको प्रमा सत्य हुनु पर्यो डेफिनेटली अब हेर्नु देशको प्राइम मिनिस्टरले यस्ता कुराहरू आउँदाखेरि देशको प्राइम मिनिस्टर भनेको धेरै ठुलो पद हो हेर्नु राज्यको लागि है यस्तो कुराहरू यदि हो भने उहाँले पनि डिनाई गर्नुपर्छ र उहाँले चाहिँ नि यो हुँदैन यो हुन सक्दैन भन्नुपर्छ कि किनभने सरकार पनि त्यसमा चाहिँ के छ भने सहयोगी हुने यस्ता गलत कुराहरूमा चाहिँ अहिलेको प्रधान न्यायाधीशले त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ नि त संविधान बचाउनको लागि लोकतन्त्र बचाउनको लागि कानुन राज्यले स्थापित गर्नको लागि महत्त्वपूर्ण भन्न मिल्दैन तपाईँले तपाईँ प्राइभेट यो खोलेर बस्नु भएको छ तपाईँले यो चलाउनु भएको छ तपाईँको आफ्नो कुरा होला तर राज्य सत्तामा बस्नेले काम त त्यही छैन प्रधान न्याधीशले तपाईँको फैसला गर्दा कसैको लागि गरिदिने कसैको लागि गरिदिने भन्नु मिल्दैन अदालत होइन बाहिर त्यही चर्चा छ नि त मिल्दैन प्रधान न्यायाधीशले हाम्रो देशको अहिलेको व्यवस्था बचाउनु भयो प्रधानमन्त्री बनाउनु भयो त्यसैले गर्नु हामी त हेर्नुहोस् अठाइस गतिको फैसला जुन थियो है त्यो फैसलै गलत थियो र त्यो त्यो तरिकाले गर्न हुँदैन थियो हामीले मानेर आएको छौँ कोर्टलाई हामीले जहिले पनि मानेका छौँ सम्मान गर्छौँ हामी हगी हामीले त्यही भनेर आएको पुस पाँच गते नै हामीले चालेको कदम गलत थिएन हामी त्यहीँदेखि भनिरहेछौँ है त्यस कारणले चुनाव गराउँछु भन्दा यो देश एकलौटी गरेर अहिलेको अवस्थामा छ नि यो गठबन्धनलाई यो देशलाई चुनाव रोकेर संजीवी बुटी दिन त प्रधान होला नि त अब कस्तो बुटी दिनुहुन्छ हेरौँ अब त्यो त परिस्थितिले प्रधान न्यायाधीशको भूमिका कमजोर छैन नि त हाम्रो देशमा त होइन चाहे भने प्रधानमन्त्री बनाउन सक्नुहुन्छ मन्त्री बनाउन सक्नुहुन्छ अति संवेदनशील अङ्ग हो हेर्नु यहाँनिर जथाभावी ढङ्गका क्रिया गर्ने कसैलाई छुट पनि छैन न्यायालयको न्यायाधीशले पवित्र भावनाले यो अदालतको प्युरिटी बचाउनका निम्ति जुडिसियरी रिफर्म गर्नका निम्ति उहाँहरू कहिल्यै पनि डिट्याच हुनुहुँदैन उहाँहरूको भूमिका के हो भनेदेखि फैसलामा आफ्नो आफूले बोलिदिने हो त्यसपछि भनेको त्यो ठिक बेठिक भन्ने कुरो जनताले मूल्याङ्कन गर्ने कुरा हुन् जन आस्थामा अडिएको हुन्छ अदालत भन्ने कुरो त्यसले गर्दाखेरि जो जहाँ भए पनि तपाईँ हामी भनेको चाहिँ सबै निमित्त हौँ इभन चोरेन्द्र श्रम शेठबराज्यू पनि निमित्त हुनुहुन्छ त्यहाँका न्यायाधीश जो जो नाम मन वाचन गर्दिनँ सबै निमित्त हो यो संस्था हामीले पर्छ संस्था पर्छ संस्था जोगेन भने बाँकी के पनि रहँदैन अदालत जोगिनुपर्छ अदालत जोग्यो त्यो काम न्यायाधीशको पनि हो जोगाउने काम र मूल काम न्यायाधीशकै हो र जिम्मा उहाँहरूकै हो संविधानमाथि आक्रमण सुरु भाषै भएको छ ठ्याक्कै जाँदै जाँदै आक्रमण सुरु भएको छ होइन केही हदसम्म त यो त देखिन्छ जसले जहाँबाट भेट्छ उसले चाहिँ त्यो संविधानमाथि प्रहार गर्न खोजिरहेको यो प्रवृत्ति हो एटिच्युड चाहिँ सुध सुध्रनुपर्छ जो जहाँ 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 जान्छ नि एटिच्युडमा चाहिँ ठुलो खराबी नै देखिएको छ थ्याङ्क्यु सो मच यहाँ दुबईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच नमस्कार यो बहुत मिलाइन्छ आफ्नो भावना राख्न यहाँलाई धेरै धेरै This program is sponsored by LIC Nepal. जीवन रहदा पनी, जीवन पश्चात पनी। गरबे देखी बलियो, ऊँगारब सीमेंट। मेरो देश, मेरो जगदंबा सीमेंट। शादी जस्तो। अनार प्रीमियम राइस।